नमस्कार, तपाईँ हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। यतिखेर म विश्वविख्यात नेपाली फोटोग्राफर तथा फ्रेमर च्याङ्बा लामाको जन्मदिन धुमधामका साथ मनाउने कार्य भएको छ, त्यो पनि कृष्ण कणेलको चर्चित प्रोग्राम इन्द्रेणीमा। इन्द्रेणीको यो झलक तपाईँहरूलाई देखाउन गइरहेको छु। अब प्रस्तुत छ च्याङ्बा लामाको जन्मदिन जन्मदिनको शुभकामना हाम्रो च्याङ्बा लामालाई, जन्मदिनको शुभकामना हाम्रो च्याङ्बा लामालाई, जन्मदिनको शुभकामना, शुभकामना, शुभकामना हाम्रो च्याङ्बा लामालाई, शुभकामना हाम्रो च्याङ्बा लामालाई, जन्मदिनको शुभकामना। नेपालमा सबैभन्दा बढी कलाकारहरूका फोटा खिच्ने, सम्मान पत्र बनाउने र सबै फ्रेमिङ गर्नेमा नम्बर वान च्याङ्बा लामा। यो इन्द्रेणीको परका ती फ्रेमिङहरू पनि ती सबै उहाँले नै बनाउनु भएको। उहाँलाई हृदयदेखि सम्मान गर्दै आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना छ। च्याङ्बा राई, सुस्वास्थ्य र दीर्घायुको कामना छ। तपाईँ सधैँ यस्तै तन्नेरी भइराख्नु होला। रुद्राक्षको माला भनेको यो जस्तै दीर्घजीवी हुनुको लागि हो। जन्मदिनको लाखौँ लाख शुभकामना। हजुर, कृष्ण कणेलको चर्चित इन्द्रेणी कार्यक्रममा हजुर उहाँको जन्मदिन मनाउने कार्य भएको छ। हजुर उहाँ हुनुहुन्छ चर्चित फोटोग्राफर तथा फ्रेमर हुनुहुन्छ च्याङ्बा लामा। च्याङ्बा लामाले खिचेका फोटोग्राफी अनि फ्रेमरहरू विश्वभर पुग्न सफल भएको छ। हजुर उहाँ यतिखेर मौन रूपमा कस्तो किसिमको फोटोग्राफी गर्न सकिन्छ, कस्तो किसिमको फ्रेमिङ गर्न सकिन्छ भन्ने कुरामा उहाँ यतिखेर अध्ययनमा मनमग्न हुन्छ। हजुर उहाँ हुनुहुन्छ विश्वविख्यात नेपाली फ्रेमर हुनुहुन्छ, सिबी माउन्टेन फ्रेमिङ कम्पनीका अध्यक्ष महाप्रबन्धक हुन्छ च्याङ्बा लामा। हजुर च्याङ्बा लामाजीको सिबी माउन्टेन फ्रेमिङ सेन्टर काठमाडौँको नयाँ बानेश्वर बुद्ध नगरमा रहेको छ। यो बुद्ध नगरमा रहेको यो च्याङ्बा लामाको सिबी माउन्टेन फ्रेमिङ कम्पनी हो, जहाँ तपाईँले चित्ताकर्षक निकै राम्रा राम्रा डिजाइनहरू, विश्वविख्यात डिजाइनहरू तपाईँले हेर्न सक्नुहुन्छ र आफूलाई चाहेको फ्रेममा आफ्ना फोटोहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले तत्काल कल गरेर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो हो सिबी माउन्ट एन्ड फ्रेमिङ सेन्टर बुद्ध नगर काठमाडौँ। हजुर यो नयाँ बानेश्वर बुद्ध नगर काठमाडौँमा रहेको सिबी माउन्टेन फ्रेमिङ सेन्टरको यो विश्वविख्यात नेपाली फोटोग्राफर च्याङ्बा लामाको फ्रेमिङ स्टुडियो यानी फ्रेम स्टुडियो फ्रेम कारखाना हो, यो फ्रेम कम्पनी हो, जहाँ विभिन्न थरी थरीका फ्रेमहरू उहाँ आफै निर्माण गर्नुहुन्छ अनि होलसेल रेटमा बिक्री वितरण गर्नुहुन्छ। यो सिबी माउन्टेन फ्रेमिङ सेन्टरको कार्यालय हो, कार्य कक्ष हो, नयाँ मानेश्वर बुद्धनगर काठमाडौँ नेपाल।